निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, शालिकराम पुडासैनीको मृत्यु प्रकरण अन्तत अदालतमा प्रवेश गरेको छ। प्रहरीले 10 दिनको अनुसन्धानपछि आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा बुझाएसँगै जिल्ला सरकारी वकिलको कार्यालयले आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा टिभी प्रस्तोता रवि लामिछाने, त्यसै गरी टिभी जर्नलिस्ट युवराज कडेल र रुकु भनिने अस्मिता कार्की विरुद्ध 5 वर्ष कैद र 50,000 जरिवानाको माग गर्दै जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गराएको छ। अब मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ र यो प्रकरणको पट्टाक्षेप के र कसरी हुन्छ भन्ने बारेमा यो सामग्री हेरौँ। गत साल 20 गते चितवनको कङ्गारू होटलमा पत्रकार पुडासैनी मृत अवस्थामा फेला परेका थिए। सोही विषयमा छानबिनका लागि सञ्चारकर्मी रवि लामिछाने र युवराज खडेललाई चितवन प्रहरीले न्यूज 24 टेलिभिजनको कार्यालयमै प्रवेश गरी अन्तर्राष्ट्रिय मान्यता विपरीत नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको 10 दिनपछि प्रहरीले अनुसन्धान सकाएर यो तिनैजना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले लामिछाने, युवराज खडेल र अस्मिता कार्की विरुद्ध आत्महत्या दुरुत्साहनको अभियोगमा मुद्दा दर्ता गराएको हो। सोही घटनामा अस्मिता भनिने रुकु कार्कीको बयान लिइएको छ। समय अभाव भएपछि लामिछाने र कडेलको बयान बाँकी छ। बयान सोमबार बिहान कार्यालय समय सुरु भएदेखि नै अदालतमा लिइनेछ। यदि दुवैको बयान सकिएको खण्डमा सोमबार टी ब्रेक अर्थात् 1 बजेको समयपछि थुनछेक बहस सुरु हुनेछ। अब के हुन्छ? अनुसन्धानमा सघाउन हेडक्वार्टरबाट खटिएको सिआइबीका एसपी दीपक रेग्मीले आत्महत्या दुरुत्साहन मुद्दामा रवि लामिछाने, युवराज कडेल र अस्मिता कार्की तिनैजनाको फरक फरक कसुर देखिएको बताएका छन्। अनुसन्धान गर्दै जाँदा पहिला त समस्या केमा थियो भने यो चाहिँ आत्महत्या हो कि कर्तव्य जानु भन्ने विषयमा अनुसन्धान त्यहाँबाट हामीले सुरु गर्यौँ र बिचमा यो अनुसन्धान गर्दै जाँदा उहाँको मोबाइल फरेन्सिक टेस्ट गर्दाखेरिमा केही भिडियोहरू फेला परेको अवस्थामा यो आत्महत्या हो कि भन्ने खालको र आत्महत्यामा उहाँलाई कसैले दुरुत्साहन गरेको छ कि आत्महत्या गर्न उहाँलाई कसैले बाध्य पारेको छ कि भन्ने खालका केही शङ्कास्पद भिडियोहरू फेला परेको कारणले यो मुद्दा चाहिँ आत्महत्या दुरुत्साहनमा दर्ता भएर अनुसन्धान गर्यो। आत्महत्या दुरुत्साहनमा दर्ता भएर अनुसन्धान गर्दाखेरिमा केही व्यक्तिहरू भिडियोमा खुलेका केही व्यक्तिहरूको नामसहितको र उहाँहरूले गरेका कार्यको विस्तृत व्याख्या गरिएको थियो। त्यसलाई केलाउने काम गर्यो हामीले र केलाएर हेर्दाखेरिमा यो बिचमा उहाँको एक्टिभिटिजहरू, शालिग्रामजीको विगतका एक्टिभिटिजहरू र उहाँले त्यो दिनका उहाँका एक्टिभिटिजहरू, उहाँ कति बजे कहाँ हुनुहुन्थ्यो, को कोसँग फोन गर्नुभयो, कति बेला होटलमा आउनुभयो र अन्य एक्टिभिटिजहरू, उहाँका अन्य एक्टिभिटिजहरू के रहे भन्ने कुराहरू पनि हामीले केलाएर विस्तृत रूपमा केलाएर उहाँको मोबाइलका डिटेल्सहरू र उहाँले खुलाएका व्यक्तिहरूको जुन किटानी जारीबाट पनि आएको छ र उहाँहरूको चाहिँ खुलाएका व्यक्तिहरूको फरेन्सिक टेस्ट, उहाँहरूको एक्टिभिटिजहरू, त्यो दिनको एक्टिभिटिजहरू र विगतका उहाँसँग स्पेसल्ली शालिग्रामजीसँगको सम्बन्धका कुराहरू, उहाँसँग उहाँले किटान गरिएका व्यक्तिहरूको शालिग्रामजीसँगका सम्बन्धका कुराहरू हामीले खुलाएर विस्तृत अनुसन्धान प्रतिवेदन हामीले सरकारी वकिलमा पेस गरिसकेको छौँ र यसको न्यायिक निरूपण अदालतबाट हुने नै छ। सिद्धान्तत सरकारी वकिलको कार्यालयले त्यो अध्ययन गरिसकेपछि प्रहरीको राय सुझाव सहितको प्रतिवेदन स्वीकार गर्ने वा अस्वीकार गर्ने अधिकार रहे पनि सामान्यतया व्यवहारमा प्रहरीकै राय अनुसार कसुर अनुसारको अभियोग लगाएर हदैसम्मको माग दाबी गरी अदालतमा मुद्दा दर्ता गर्छ। त्यसपछि बल्ल उनीहरू अभियुक्त हुन्छन्। अब बल्ल अदालती प्रक्रियामा मुद्दा प्रवेश भएको छ। अब प्रहरीको काम सकियो, बाँकी सबै काम अदालतको हुन्छ। अदालतमा न्यायाधीशको अगाडि अभियुक्तहरूको बयान भएको छ। प्रहरीकोमा दिएको बयान भन्दा यहाँ दिएको बयानको कानुनी मान्यता हुन्छ। न्यायाधीशले प्रश्न सोध्छन्, अभियुक्तहरूले जवाफ दिन्छन्। त्यसपछि उनीहरूलाई थुनामा राखेर मुद्दा चलाउने कि बाहिर भन्ने थुनचेक बहस हुन्छ। बहस नसकिएसम्म न्यायिक हिरासतमै बस्नुपर्छ। बयान सकिएपछि थुनचेक बहसमा के हुन्छ? यदि सोमबार सबैको बयान सकिएपछि थुनचेक बहस सुरु हुन्छ। थुनचेक बहसको नतिजा 3 हुन सक्छ। 1
साधारण तारिखमा राखी मुद्दा पूर्वपक्ष गर्ने, दुई धरौटी तिराएर मुद्दा पूर्वपक्ष गर्ने, तीन थुनामे राखेर मुद्दा पूर्वपक्ष गर्ने। अदालतले बयान र प्राप्त प्रमाण र बहसका आधारमा एउटा विकल्प दिन्छ। पोहोरदेखि मात्र लागू भएकोले यस्तो आत्महत्या दुरुत्साहनको केसमा सुरु सुरुमा थुनामै राखेर पूर्वपक्ष गर्ने आदेश धेरै भए पनि पछिल्लो समयमा भने धरौटीमा पूर्वपक्षमा छाडिएको छ। यसको मतलब निश्चित रकम धरौटी तिराएर थुना बाहिरै बसी मुद्दा लडिरहने हुन आउँछ। प्रहरीले रवि लामिछाने सहित दुईजनालाई 30 गते हठात नियन्त्रणमा लिएर चितवन ल्याए लगत्तै चितवनमा निरन्तर प्रदर्शनहरू भइरहेका छन्। रवि लामिछानेलाई नियोजित रूपमा फसाउन खोजिएको भन्दै चितवन सहित आसपासका जिल्लाबाट जम्मा भएका सर्वसाधारणले रविको पक्षमा निरन्तर खबरदारी गरिरहेका छन् र न्यायको लागि दबाब दिइरहेका छन्। त्यसै गरी देशका विभिन्न जिल्लामा मात्र होइन विदेशमा पनि रवि लामिछानेको पक्षमा अथवा न्यायको पक्षमा निरन्तर प्रदर्शन भइरहेको छ, आवाज उठिरहेको छ। चितवनमा पनि 10,000 व्यक्तिहरू सडकमा उत्रिएको पनि 11 दिन भइसकेको छ र यो प्रदर्शन निरन्तर चलिरहेको छ र प्रदर्शनकारी अथवा रवि समर्थकहरूको एक मात्रै माग छ, रविलाई तुरन्त रिहाई गरिनुपर्छ। यसबारे थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, चितवनका सडकमा प्रदर्शनकारी मात्रै छैनन्, प्रहरीको उपस्थिति पनि निकै बाक्लो बनाइएको छ। चितवनको 24 कोठीदेखि मालपोत चोकसम्मलाई निषेधित क्षेत्र घोषणा गरिए पनि पटक पटक निषेधित क्षेत्र तोडेर सर्वसाधारणले प्रदर्शन गरिरहेका छन्। विभिन्न जिल्लाबाट एकीकृत भएका रवि समर्थकले उनको रिहाईको मागमा निरन्तर प्रदर्शन गरिरहँदा केही प्रतिनिधिमूलक आवाजलाई आज हामीले समेटेका छौँ, अब त्यो प्रस्तुत गर्छौँ। बिहानैदेखि चितवनमा के भयो? आइतबार बिहान अदालत लानुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय चितवनमा कलाकारको टोलीले लामिछाने र कडेलाई भेटेका थिए। अधिकांश कलाकारले कानुन संशोधन हुनुपर्ने विषय उठाएका थिए। आत्महत्या दुरुत्साहन मुद्दालाई संशोधन गर्नेतर्फ भने बहस चलाउनु पर्ने कलाकारहरूको तर्क छ। र आजको जुन सुनवाई, यो कुराले चाहिँ सबै नेपाली जनतामा चाहिँ एउटा के हुन्छ भने नेपालमा बस्नलाई धेरै मान्छे चाहन्छ। अहिले मैले चाहिँ देखिरहेको छु कि मैले नेपालमा बसेर के हुन्छ, मलाई केही पनि छैन, यस्तो छैन, उस्तो छैन भन्ने खालको कुराहरू देखिरहेको छु। धेरै मान्छे बरु विदेशमा गएर के गरेर बसौँला भन्ने खालको जुन कुराहरू छ, रवि दाईकोबाट चाहिँ धेरै नेपाली जनताले अब सुखको सास लिन्छन्, किनभने सत्य तथ्य नै यही हो। सबैभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन् भिडले न्याय गर्ने होइन, पब्लिकले न्याय गर्ने होइन, पब्लिक उक्लेर काम छैन भन्ने एउटा जमात छ, एउटा समूह छ। म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु। ठुला ठुला क्रान्तिहरू सडकमा भिडले नै गरे, ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे। जब जनतालाई लाग्छ यो गलत भइरहेछ, जनता सडकमा आउँछ, यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन, यो स्वतस्फूर्त रूपमा आएको हो। रविले जनताको आवाज उठाउँछ, जनताको आवाज बोल्छ र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा दबाब दिनेलाई आएको होइन। तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ। न्याय पाउने दोषीले सजाय पाउने, न्याय निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन, यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ। आइतबार बिहान 9 बजे रवि लामिछाने युवराज कणेल र अस्मिता कार्कीलाई अदालतमा पेश गरेदेखि नै अदालत बाहिर प्रदर्शन भएको थियो। प्रदर्शनमा अधिकांशले लामिछाने र कणेलको रिहाईको माग गरेका थिए। म आज सुरु दिनदेखि नै म यो रवि सरको न्यायको लागि म मात्रै नभइकन मेरो सम्पूर्ण टोलबाट हाम्रो साथीहरू आउनु भएको छ, अन्य अन्य जिल्लाहरूबाट पनि धेरै साथीहरू आउनु भएको छ। यो कुनै एउटा पार्टीको कुनै एउटा झोले नेताको लागि हामीले आवाज उठाइरहेका छैनौँ। हामी एउटा स्वच्छ देशभक्त न्यायको लागि आवाज उठाउने हाम्रो रवि सरको लागि आज
यत्रो जनमानस सडकमा उत्रिएका छौँ, तर पनि राज्य किन आँखा चिम्ब गरेर थाहा पाएर पनि नपाए जस्तो गरेर निदाएर बसिरहेको छ? हामी त सत्यको पक्षमा लडिरहने चाहिँ एउटा निडर पत्रकार रवि लामिछाने दाजुलाई चाहिँ जुन झुटा मुद्दा लगाएर चाहिँ फसाउन खोजिरहेको छ, त्यसका चाहिँ त्यसको विरोधमा विरोध र्यालीमा हामी आएका हौँ। र हामीले आजभन्दा अगाडि रवि दाई चाहिँ आन्दोलनमा भइरहँदा रवि दाईलाई चाहिँ थुनाइरहँदाखेरि हामी चाहिँ थुनिरहेको दिनदेखिबाट हामी आन्दोलित छौँ हेटौँडामा पनि, र हामी यहाँ पनि तिन चारचोटि आइसकेका छौँ। र यही आन्दोलनमा मेरो हात पनि चाहिँ फ्र्याक्चर भइसकेको छ पुलिसकै लाठीबाट, होइन? अब यो जुन व्यवहार गरिएको छ, यो चाहिँ यहाँको प्रशासनले जुन व्यवहार गरिरहेको छ, त्यो चाहिँ यो राम्रो हो जस्तो लाग्दैन। रवि दाई छुटेन भने हामी निरन्तर रूपमा चाहिँ यो आन्दोलनमा रहिरहनेछौँ। सडक यति तात छ कि हो, हिजो अस्ति कुनै पनि नेताको अगाडि नेताले बोलाउँदाखेरि सडकमा बल थियो, टायर बल थियो, गाडी जल्थ्यो, दुनियाँ हुन्थ्यो, तर हामी शान्तिपूर्ण यो आन्दोलन गरिरहेका छौँ। त्यसमा पनि प्रहरीले बेला बेला हामीलाई दमन गर्न खोजिरहेको छ, यो हामी नेपाली जनतालाई सहयोग हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। चितन आउँदाखेरि मलाई सम्पूर्ण न्यायप्रेमी हाम्रो यो सत्यताको लागि हिँड्ने जनताहरू देखेर मलाई बढी मलाई यता गर्व छ, खुसी छ। शान्तिको सधैँ सत्यताले सधैँ जित हुन्छ भन्ने कुरा चाहिँ मलाई यथार्थ यो चितवनवासीको भिड देखेर मलाई त्यो सत्य छु म त्यसमा। र रपी भाइले न्याय पाउनुपर्छ। यदि यो देशमा न्याय मरेको छैन भने अवश्य पनि रवि भाइले न्याय पाउनुहुन्छ। रवि दाईको शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु र भ्रष्ट दलालहरूलाई के भन्न चाहन्छु भने हिजो जनयुद्धको बेलामा यही हातबाट बम बनाइएको थियो, यही हातबाट बम बनाइएको थियो। मैले त बनाइनँ होला सायद, तर मेरा मभन्दा कलिला भाइहरूले बनाएका थिए। उक्त भाइहरूलाई प्रयोग गरेर फेरि बम बनाएर उनीहरूको छातीमा हान्न नपरोस्। हामी पुलिस मलाई पक्रिनुहुन्छ भने पक्रिनु, वडा नम्बर 8 बस्छु म पिपल चोकमा, तर हामी पुलिस प्रशासनसँग कुनै पनि जोरी खेल्न चाहँदैनौँ। हामी शान्तिपूर्ण तरिकाले बुद्ध भूमिमा जन्मेका एउटा सयौँ रविहरू, सयौँ बुद्धिस्टहरू, हामी हिन्दू धर्मलम्बी सबै हो, तर हामी भोलि यही हातले बम बनाएर तिनीहरूको छातीमा हान्न हामीलाई बाध्य नबनाउनु। सच्चा रवि सपुतलाई छोडिदिनुहोस्। जब बिहान प्रहरीले आफ्नो अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालयमा पुग्यो, तब बाहिर प्रदर्शन जारी थियो। न्याय पाउनै पर्छ। रवि लामिछाने दाई निर्दोष हुनुहुन्छ, निर्दोष मान्छेले जहिले पनि न्याय पाएकै हुन्छ। यत्रो जनमानस उर्लिएको छ उहाँको न्यायको लागि, र उहाँले अवश्य नै न्याय पाउनुहुनेछ भन्ने हामी विश्वस्त छौँ। न्याय त पाउनुपर्छ, रवि सरले यस्तो केही गरेको होइन, उहाँलाई यो अन्याय भयो, न्याय पाउनै पर्छ, छुट्नै पर्छ। रवि दाईले अन्याय गर्नुभएको छैन, होइन? यो मासले नै त्यही बोल्न चाहन्छ, यो मास पनि, यो जनताले पनि, यो सबै यही चाहन्छ, रवि दाई छुट्नुहुन्छ, आज न्याय पाउनुहुन्छ भने। हामी पनि बिहानदेखि बसिरहेको छौँ, होइन, जुलुसमा बिहानदेखि खाना पनि नखाइकन आएर बसिरहेको। लाजको मर्नु के गरेको यो सरकारले, लाज लाग्दैन यो सरकारलाई? आफूले सत्य काम पनि गर्न नपर्ने, राम्रो काम गर्न नपर्ने, अर्काले राम्रो काम गरेको पनि देख्न देख्न नसक्ने, आफूले राम्रो काम गर्न नसक्ने, अर्काले राम्रो काम गरेको पनि देख्न नसक्ने, यो लाजको मर्नु हो यो सरकार। यो सरकारले अत्याचार गरेको छ, यसले चाहिँ बिना शर्त रिहा गर्नुपर्छ रवि लामिछानेलाई। अदालतमा बयान लिने क्रम जारी हुँदै रवि लामिछाने र युवराज खडेल सहित अस्मिता कार्की आइतबार पनि हिरासतमै रहने भएपछि अदालत बाहिर प्रदर्शनकारी आक्रोशित बनेका छन्। प्रहरीसँग प्रदर्शनकारीको झडप हुँदा प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो भने अस्पताल परिसरमा समेत अश्रु ग्यास हानेको थियो। दर्शकहरू, शालिग्राम पुरासैनीको मृत्यु प्रकरणमा निरन्तर भइरहेको खबरदारीलाई केहीले भिडले न्याय दिन नसक्ने रूपमा पनि टिप्पणी गरेका छन्। हो, पक्कै भिडले न्याय दिँदैन, न्याय सम्मानित अदालतले दिन्छ भन्नेमा नागरिकको विश्वास यद्यपि छँदैछ, तर पनि रविलाई छिटो न्याय दिनुपर्छ भन्ने रूपमा देश विदेशमा निरन्तर प्रदर्शन भइरहेको छ। यसले पनि हामीले बुझ्न सक्दछौँ कि एउटा टेलिभिजन प्रस्तोताका लागि यसरी जनसमर्थन प्राप्त हुनुका पछाडिका कारणहरू के हुन् भन्ने बारे पनि अब गम्भीर समीक्षा अथवा टिप्पणी गर्नुपर्ने बेला भएको छ। यो भिडले निरन्तर खबरदारी गरिरहेको छ कि न्याय नमरोस्, अर्थात् रविलाई जुन किसिमले फसाउने षड्यन्त्र गरिएको छ भनेर दाबी गरिएको छ, त्यो षड्यन्त्र सफल नहोस् भनेर यो भिडले निरन्तर खबरदारी गरिरहेको छ। हो, भिडले न्याय दिँदैन, तर न्यायका लागि खबरदारी भने निरन्तर गरिरहन्छ। र यो सँगै टिभी जर्नलिस्ट केशव निरौलालाई धेरै धेरै धन्यवाद।
र आजलाई पाओ न्यूज यति नै। अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ प्रस्तुत हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।